राज्यका नायक प्रतिष्ठानका सल्लाहकार नेपालमा सनातन धर्म संस्कारको एउटा अभियन्ताका रूपमा रहनुभएका डाक्टर बलराम उपाध्यायज्यू, विशेष समालोचनाका अग्र समालोचक मदन भण्डारी सर र हेम्जा साहित्य प्रतिष्ठानलाई र हिमशिखरलाई माया गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धेय अग्रज अनुज र समकालीन साहित्यिक मनहरूमा साहित्यिक अभिवादन। आज देश विदेश विश्व नै आक्रान्त छ यो कोरोना महामारीको कारणले गर्दाखेरि, र त्यही महामारीका बीचमा पनि हेम्जा साहित्य प्रतिष्ठानले हाम्रा महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती पारेर यो स्तुत्य अनुष्ठान गरिरहेको छ। त्यसका प्रति आयोजकलाई म साधुवाद अर्पण गर्दछु। र हेम्जा साहित्य प्रतिष्ठानले आफ्नो मुखपत्रलाई निरन्तरता दिने क्रममा घरभित्रै थुनिएर बसिरहेको अवस्थामा पनि जुन कार्य गरेको छ त्यो आफैमा स्तुत्य कार्य छ। र यो विषम परिस्थितिमा गरेको कार्यलाई लिएर यो यस्तो भयो उस्तो भयो भनेर समालोचना समीक्षा गरिरहँदाखेरि पनि म आफैलाई पनि अप्ठ्यारो अनुभूत भइरहेको छ। किनभने हामी घरबाट बाहिर ननिस्कने अवस्था छ। सरकारले एउटा मापदण्ड देखाइदिएको छ, बाटो देखाइदिएको छ, घरभित्रै बस्नुहोस्, मास्क लगाउनुहोस्, तातो पानी खानुहोस्, बेसार खानुहोस् भनेको छ होइन। तापनि हामी त्यो सरकारले खनेको राजमार्गभन्दा बाहिर आएर यसरी साहित्यिक अनुष्ठान गरिरहेका छौँ। यो के हो त भन्दा यो एउटा हाम्रो कर्म हो, हाम्रा महाकविप्रतिको हाम्रो श्रद्धा हो, सम्मान हो र भन्ने मैले ठानेको छु। अब सन्दर्भ रह्यो हिमशिखरको। हेम्जा साहित्य प्रतिष्ठानले विगत 21 वर्षदेखि निरन्तर रूपमा आफ्नो मुखपत्रलाई प्रकाशन गर्दै आइरहेको छ। घरदेश र परदेशमा रहेका स्रष्टा साधकहरूका सिर्जनालाई एकीकृत पारेर यो हिमशिखर प्रकाशन गर्ने क्रममा अहिले यो विषम परिस्थितिमा पनि प्रतिष्ठानले 66 जना स्रष्टा साधकका सिर्जनाहरूलाई यहाँ समावेश गरेको छ। मैले यी सिर्जनाहरूलाई सुरुवाती चरणदेखि नै हेर्ने सौभाग्य प्राप्त गरेँ र अधिकांश लघुतम रचनाहरू, विधाका रचनाहरू, कविता, मुक्तक, गीत, गजलहरू रहेका छन् भने केही मात्रामा कथाहरू, केही लघुकथा र थोरै समालोचनाहरू, एउटा दुईटा समालोचनाहरू यहाँ समावेश भएका छन्। र विषयगत हिसाबले हेर्दाखेरि सबै विषयहरूलाई यो आफैमा 104 पृष्ठको यो पुस्तक भए तापनि विषयगत विविधताले गर्दाखेरि पाठकलाई यो पढ्न निकै रोचक छ भन्ने मैले ठानेको छु। यहाँ अग्रजदेखि हाम्रा कविवर तेजनाथ घिमिरेज्यूले हिमशिखरप्रति अनुष्ठान गरेर लेखेको कवितादेखि लिएर पछिल्लो पुस्ताका नवसृजनशील स्रष्टाहरू कविता लेख्दै गरेका भाइ बहिनीहरूका सिर्जनाहरू पनि हिमशिखरले यहाँ समावेश गरेको छ। यसबाट के हुन्छ भने मैले के ठानेको छु भने हिमशिखर भनेको एउटा पाठशालाको एउटा पुस्तक हो, यो पाठ्यक्रम हो। र यी विद्यार्थी भाइ बहिनीहरूले यी कविता लेख्दै गरेका यी सिकारु बालबच्चाहरूले, नेपाली साहित्यिक अनुष्ठानमा लाग्न चाहेकाहरूले यहाँबाट धेरै कुराहरू सिक्नेछन् भन्ने मैले ठानेको छु। त्यसका प्रति प्रतिष्ठानलाई म बधाई ज्ञापन गर्दछु। र यहाँभित्रका विषयगत हिसाब किताबले अधिकांश लेख रचनाहरू समसामयिक परिवेशलाई केन्द्रित गरेर लेखिएका छन् र हामीले भोगेको, हामीले देखेको, हामीले बेहोरेको र नजिकैबाट हामीले छामेका सन्दर्भहरू नै यहाँका विषयवस्तु भएर आएका छन्। प्रतिष्ठानका पूर्व सचिव भन्छन्, जनतालाई दुःख हुन्छ, शोषक साउ बढ्यो भने शिकार गर्यो भने बुझौँ, ताउ बढ्यो भने। जनतालाई यतिखेर दुःख छ, हरेक किसिमले दुःख छ। हामीले धेरै शासन व्यवस्थाहरू हेऱ्यौँ र अहिले पछिल्लो समय हामीले अनुभूत गरेको व्यवस्थाले पनि जनताहरू दुखित नै छन् भन्ने सन्दर्भहरू यहाँ आइरहेका छन्। विपना गान्धारी भन्छन्, छुवाछुत दलितलाई गर्दैछौ किन,
शोषण र दमनमा पार्दैछौँ किन? कोरोनाले विश्व आक्रान्त बनिरहेको बेला, हामी घरभित्र थुनिरहेका बेला, हामीले रुकुममा हाम्रा छोरा चेलाहरूलाई, हाम्रा नवराजहरूलाई हामीले हिजो नवराजका कथाहरू पढेर आयौँ, नवराज राजा भएका कथाहरू पढेर आयौँ र ती कथाहरू पढ्दै आउँदाखेरि हामी घरभित्र बस्दै गर्दाखेरि नवराजहरू कुटी कुटी मारिएका कथाहरू पनि हामीले सुन्यौँ, हामीले पढ्यौँ। प्रत्यक्ष हामीले देख्न नपाए तापनि हामीले ती पढेका कथाहरू हिजो राजकुमार भएर राजा भएका नवराजहरू र आजका नवराजहरू, यी नवराजहरूले गर्दाखेरि मलाई चसक्क छुन्छ। गान्धारीको कविता मैले पढ्दै गर्दाखेरि मैले नवराज विकलाई सम्झेँ, ती दिवंगत आत्माप्रति श्रद्धासुमन गर्दछु। यस्ता कविताहरूका गजलहरू सँगसँगै केही समसामयिक परिवेशलाई लिएर लेखिएका हाइकुहरू छन्, कथाहरू छन् र आजका प्रमुख अतिथिज्यूको एउटा कथा छ, लाल पूर्जावाली। समाजमा पछिल्लो समय लाल पूर्जावालीहरूले धेरै घरहरू सपारेका पनि होलान्, तर ती सप्रेका घरभन्दा पनि बिग्रेका घरहरू छताछुल्ल भइरहेका छन्। हामीहरू पछिल्लो समय घरभित्र बसिरहँदाखेरि, भर्चुअल माध्यममा हामी जोडिरहँदाखेरि, सञ्जालमा जोडिरहँदाखेरि यी सञ्जालहरूले हाम्रा सप्रेका भन्दा पनि बिग्रेका कथाहरू, यी लाल पूर्जावालीहरूले घर बिगारेका कथाहरू, सायद त्यसैलाई देखेर होला प्रमुख अतिथिज्यूले यो कथा लेख्नु भएको। पछिल्लो समय कानुनी व्यवस्थाले गर्दाखेरि महिलाहरूका नाममा जग्गा जोड्दाखेरि सरकारलाई छल्न पाइन्छ भन्ने मानसिकता विकास भएको सन्दर्भ अभिव्यक्त भएको छ। हो, राज्यको नागरिक भइसकेपछि सरकारलाई कर तिर्नु आफ्नो दायित्व हो, तर नागरिकहरू कर तिरेर आफूले तिरेको करले आफूले आँसु रगत र पसिना बगाएर तिरेको कर राज्यका लागि कति सदुपयोग हुन्छ भनेर हेरेरै अनि त्यो सदुपयोग नभएको देखेर नै राज्यको कर छल्न उद्यत छन् होला भन्ने मलाई लाग्छ। यो व्यक्तिको प्रवृत्ति भन्दा पनि हाम्रो शासन व्यवस्थाको नियतिले गर्दाखेरि जनताहरूले त्यो अनुभूत गर्न नपाएका कारणले गर्दाखेरि लाल पूर्जावाली जस्ता कथाहरू सिर्जित भएका छन् र म कामना गर्छु यस्ता कथाहरू आगामी दिनमा हामीले लेख्न नपरोस्, हाम्रो शासन व्यवस्था फेरियोस्, हामीले त्यो अनुभूत गर्न पाइयोस्, हाम्रो हामीलाई राज्यले केही गरेको छ भन्ने कुराहरू बेहोर्न पाइयोस् भन्ने त्यो कथाले अभिव्यक्त गरेको छ। र कोरोनाले घर देशमा बस्नेहरूलाई, आफ्ना परदेशमा रहेका परदेशीहरू, आफ्ना जीवनका धनीहरूको कथाले आक्रान्त पारेको छ र त्यसैले कवितामा भन्छन्, विश्वभरि फैलियो नि कोरोना भाइरस, बाँच्ने हो कि मर्ने पनि डर मात्र लागिरहेछ। रीता कार्तिक कुँवरले आफ्ना परदेशीको सम्झनामा आफू घर देशमा बसेर आक्रान्त हुँदाका पीडाहरूलाई अभिव्यक्त गरेर कविता लेखेकी छन्। हो, अहिले हामी घर देशमा छौँ, हाम्रो मन बिरामी छ, तन बिरामी छ, ज्यान बिरामी छ, विश्व परिवेश बिरामी छ, तापनि यो बिरामी मन बोकेर, बिरामी ज्यान बोकेर पनि हामी साहित्यिक अनुष्ठानमा लागिरहेका छौँ। यो भनेको के त भन्दा हाम्रो भाषा हामीले जोगाउनु छ, हाम्रो संस्कार हामीले जोगाउनु छ, हाम्रा संस्कृति हामीले जोगाउनु छ, हाम्रा अग्रजहरू, हाम्रा धरोहरप्रति हामीले आस्था व्यक्त गर्नु छ, उहाँहरूको सम्मान गर्नु छ, उनीहरूले देखाएको बाटो हिँड्नु छ भनेर नै यो हिम्जा साहित्य प्रतिष्ठानले यो अनुष्ठान गरिरहेको छ। यसका प्रति म पुनः आभार प्रकट गर्दछु। र यसरी मैले सरस्वती किताबभित्रका केही कुराहरू भने, यसका राम्रा पक्षहरू, नराम्रा पक्षहरू पनि होलान् भन्ने लाग्न सक्छ। हो, हामी दिनपछि रात पनि बेहोर्छौँ, दिन हुन्छ नै त रात भएको छ, काम गर्ने क्रममा केही कमी कमजोरीहरू भएका हुन सक्छन्, तर आंशिक रूपमा आज 21औं श्रृङ्खलासम्म आइपुग्दाखेरि हिमशिखरले धेरै कुराहरू सुधारेको छ। मैले यसका पहिलो अङ्कदेखि नै लिएर हरेक अङ्कहरू हेरेको छु र ती कमी कमजोरीहरू सुधारिँदै माझिँदै परिमार्जित हुँदै आइरहेका छन् र आगामी दिनमा अझै यीभन्दा राम्रा र स्तुत्य कार्यहरू हिम्जा साहित्य प्रतिष्ठानले गर्नेछ र हिमशिखरका सयौं श्रृङ्खलाहरू, हिमशिखर अङ्कका सयौं श्रृङ्खलाहरू, अङ्कहरू हामीले यसरी नै पढ्न पाइनेछ। यो हिम्जाको मलिलो माटोमा
उम्रेर यो हुर्कँदै बढ्दै यो तन्नेरी हुँदै गरेको हिमशिखर अझै मौलाउँदै जाओस् र भन्दै आज पुनः लक्ष्मीप्रसाद देवकोटाप्रति श्रद्धासुमन अर्पण गर्दै नेपालीका महान चाड दसैँलाई हामीले घरभित्रै बसेर अन्त्य गऱ्यौँ। तिहार आइरहेको छ, तिहारलाई पनि हामीले सामाजिक सचेतना सहित भौतिक दूरी कायम गरेर हामीले मनाउनु पर्छ। हाम्रा संस्कारहरू, हाम्रा संस्कृतिहरू, हामीले हाम्रा अग्रजहरूले दिएको संस्कारलाई हामीले हामी पछिका पुस्तालाई पनि दिनु छ। हाम्रा संस्कारहरू मेटिन दिनु हुँदैन। संस्कृति मेटिनु भनेको हामी मेटिनु हो। भाषा, संस्कार, संस्कृति मर्नु भनेको हामी मर्नु हो। त्यसैले गर्दाखेरि हाम्रा संस्कारहरू जोगाउनु छ, हाम्रा जराहरूको उत्खनन गर्नु छ, त्यसलाई संरक्षण गर्नु छ, टुप्पाहरूको सुरक्षा गर्नु छ, ती ओइलिएका टुप्पाहरूलाई मलिला बनाउनु छ। त्यसैले हामीले साहित्यिक अनुष्ठानमा यसरी यो विषम परिस्थितिमा उभिएर पनि कर्म गरिरहेका छौँ। यहाँ उपस्थित सम्पूर्णप्रति साधुवाद प्रकट गर्दै यो अवसरका लागि प्रतिष्ठानप्रति आभार प्रकट गर्दै र आउँदै गरेको नेपाल सम्वत, छठ र दीपावलीको शुभकामना सहित म बिदा हुन्छु। धन्यवाद।